नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। संगे छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, न्याय दिने ठाउँ, न्याय पाउने ठाउँ अहिले निकै नै आलोचित भएको छ। सर्वोच्च अदालत का प्रधान न्यायाधीश को कारणले न्याय क्षेत्र धमिलिएको छ। पटक पटक आफ्ना सहकर्मीहरु, पूर्व प्रधान न्यायाधीशहरु र सँगै बार देखि लिएर हरेक क्षेत्रका नागरिकले अहिले प्रधान न्यायाधीशको राजीनामा मागिरहेको स्थितिमा प्रधान न्यायाधीश डेक पनि हल्लेका छैन। मलाई विधि र प्रक्रियाबाट निकाल्नु पर्छ, त्यतिकै म निस्कने वाला छैन, मेरो सम्मानजनक बहिर्गमन हुने वातावरण हुनुपर्छ भन्ने प्रधान न्यायाधीशको अभिव्यक्ति छ। यस्तो व्यथिति न्यायालयमा किन जन्मियो, किन यस्तो परिस्थिति सिर्जना भयो, आज हामी अलिक गहिराईमै पुगेर यसको वास्तविकता के हो र अब के हुन्छ यो सन्दर्भमा आज हामीले छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी नेपाल बार काउन्सिलका सदस्य, अधिवक्ता, सामाजिक व्यक्तित्व बाबुराम पाण्डे हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। बडो गम्भीर मोडमा देखियो त देश अहिले, न्यायालयमा यस्तो व्यथिति किन सिर्जना भयो, म यहीँबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद रेग्मीजी। न्यायालयमा यस्ता खालका घटनाहरू धेरै छैनन्। इतिहास, न्यायको इतिहास सङ्गलो छ। खास गरिकन जब सर्वोच्च अदालतको स्थापना भयो विक्रम सम्बत 2013 सालमा, त्यो सर्वोच्च अदालतको स्थापना हुँदाखेरि एकपटक प्रधान न्यायाधीश त्यति बेला हरिप्रसाद प्रधान हुनुहुन्थ्यो, उहाँलाई नेपाली नागरिक नभएका कारणले प्रधान न्यायाधीश हुन नपाउने गरिकन उहाँलाई प्रधान न्यायाधीशबाट विस्थापित गरिएको अवस्था थियो। त्यस पछाडि एकपटक पञ्चायत व्यवस्था आइसके पछाडि चाहिँ यो प्रधान न्यायाधीशलाई लोकसेवा आयोगको अध्यक्षमा र लोकसेवा आयोगको अध्यक्षलाई प्रधान न्यायाधीशमा ल्याइएको अवस्था थियो। त्यो दुईवटा सन्दर्भ हाम्रो न्यायिक इतिहासमा छ। त्यस पछाडिको यो लेभलको घटनाहरू यसभन्दा अगाडि भएको अवस्था थिएन। अहिले न्याय क्षेत्र अथवा न्यायवृत्त, न्यायिक वृत्त एकदमै तरल अवस्थामा गएको छ र यो तरल अवस्थामा जानका निम्ति अहिलेको नेतृत्वकर्ताका हिसाबमा वर्तमान प्रधान न्यायाधीश, यहाँको राजनैतिक पार्टीहरू र न्यायसँग सरोकार राख्ने जुन प्रत्यक्ष सरोकार राख्ने समूह छ, त्यो सबै समूहको धेर थोर भूमिका चाहिँ छ भन्ने मलाई लाग्छ। वास्तवमा प्रधान न्यायाधीशका अवगुण के हुन् जसले आज यो तरङ्ग नै मुलुकमा वास्तवमा जन्मायो, जुन स्थिति सृजना भयो? अब व्यक्ति विशेषको कमी कमजोरी त आफ्नो ठाउँमा रहन्छ नै, हामीले व्यक्तिगत कुराहरू त नगरौँला, तर त्यो व्यक्तिगत कुरा गरिरहँदाखेरि त्यो जुन पद छ नि, पद नै धरापमा पर्यो। जस्तै जिम्मेवारीमा रहँदाखेरि त्यो जिम्मेवारीको व्यवस्थापन गर्ने कुरा हुन्छ, त्यो जिम्मेवारीले दिने जुन भूमिका हुन्छ त्यो भूमिकाको व्यवस्थापन गर्ने कौशल नभएको कुरा चाहिँ साँचो हो। र यसभित्रको सबैभन्दा अहिलेको जटिल सन्दर्भ के आएको हो भने, प्रारम्भिक रूपमा आफ्ना जुन सहकर्मी न्यायाधीशहरू छ, कलिग्सहरू छ, उनीहरूलाई विश्वासमा लिन नसक्नु सबैभन्दा ठुलो समस्या हो। त्यस पछाडि दोस्रो समस्या भनेको अदालतसँग प्रत्यक्ष सरोकार राख्ने पात्र अथवा पाटो भनेको कान व्यवसायहरूको पाटो हो। त्यो पाटो भनेको अदालतलाई हामीले अदालत भन्दा बित्तिकै वकिलहरू अथवा कान व्यवसायहरू अटोमेटिकल्ली त्यसभित्र आउँछ। न्यायपालिकाका दुईवटा, एउटा सिक्काको दुईवटा पाटा भन्छ, एउटा रथको दुईवटा पाङ्रा भन्छ, एकातर्फ कान व्यवसाय हुन्छ, एकातर्फ बेन्च अथवा न्यायाधीश हुन्छ। हामीले अवलम्बन गरेको जुन कानुन प्रणाली छ, यो अवलम्बन गरेको कानुन प्रणालीले अदालतमा कानुन व्यवसाय बाहेकको अदालतको परिकल्पनै गर्दैन। हाम्रो संविधानले त कतिसम्म गरेका छ भने, कुनै पक्षको तर्फबाट कानुन व्यवसायको प्रतिनिधित्व छैन भने त्यो अवस्थामा चाहिँ राज्यले कानुन व्यवसायको प्रतिनिधित्व गराइदिएर भए पनि त्यसलाई चाहिँ त्यो उसको अधिकारको संरक्षण गर्ने सन्दर्भमा कानुन व्यवसाय हुनुपर्छ भन्ने मान्यता छ। यो मानव अधिकारसँग जोडिने सन्दर्भ हो। त्यस कारणले यो एकातर्फ आफ्ना सहकर्मी न्यायाधीशहरूलाई विश्वासमा लिन नसक्नु र अर्कोतर्फ चाहिँ फेरि न्यायको, न्यायिक क्षेत्रसँग अभिन्न सरोकार राख्ने अथवा अदालतकै अभिन्न अङ्गको रूपमा रहने कानुन व्यवसायहरूको पनि
लाई पनि विश्वासमा लिन नसक्ने यी दुईटा कुराहरूले गर्दा वर्तमान समस्या आएको हो। अब त्यो किन विश्वासमा लिन सक्नु भएन भन्ने कुराका सन्दर्भमा यसको फेरि लामो श्रृङ्खला छ। यसमा जस्तै अब बाबुरामजी खास गरी अहिलेको चुरी कुरामा हामी प्रवेश गरौँ, खास गरी विशेष गरी बारले अब प्रधान न्यायाधीशलाई न्यायालय छिर्न नदिने भनेर एउटा आन्दोलन आरम्भ गर्यो, छिर्ने स्थिति नै सिर्जना भएन, अर्को ढोकाबाट छिर्नुपर्ने अवस्था सिर्जना भयो। यसरी एउटा व्यक्ति, एउटा पदमा आसीन व्यक्तिले राजीनामा दिँदैमा न्यायालयमा देखिएको यो व्यथिति अन्त्य हुन्छ जस्तो लाग्छ यहाँलाई? एउटा व्यक्ति हट्नु र नहट्नुले त्यति धेरै अर्थ राख्छ भन्ने त मलाई लाग्दैन। तर एउटा के छ भने जुन ढङ्गले अहिले कुरा आइरहेछ, यहाँहरूले पनि मिडिया मार्फत आइरहेछ सुन्नुभयो होला, बेन्च सपिङ भयो भन्ने कुरा छ। भने मतलब कस्तो छ भने हाम्रो सिस्टमले, हाम्रो कानुन प्रणालीले देशको प्रधान न्यायाधीशलाई अनि मुख्य न्यायाधीशहरूलाई कुन कुन न्यायाधीशलाई कुन मुद्दा हेर्न दिने भन्ने कुरा चाहिँ तोक्ने अधिकार दिएछ। जस्तै सर्वोच्च अदालतमा अहिले 20 मान्य न्यायाधीशहरू हुनुहुन्छ, त्यो 20 मान्य न्यायाधीशहरूलाई कुन कुन न्यायाधीशलाई जोडेर एउटाले मात्र हेर्ने त हुँदैन, त्यहाँ सिङ्गल बेन्च हुन्छ, डिभिजन बेन्च हुन्छ, पूर्ण बेन्च हुन्छ। अब कुन कुन न्यायाधीशको इजलास गठन गर्ने र कुन कुन न्यायाधीश भएर गठन गरेको इजलासलाई चाहिँ कुन मुद्दा हेर्न दिने भन्ने चाहिँ तोक्ने अधिकार सर्वोच्च अदालतको हकमा प्रधान न्यायाधीशलाई, उच्च अदालतको हकमा चाहिँ उच्च अदालतको मुख्य न्यायाधीशलाई, अथवा उच्च अदालतको इजलासहरू छन् भने त्यहाँ मुख्य भई काम गर्ने न्यायाधीशलाई त्यो अधिकार दिया छ। हो, यहीँनिर बेन्च सपिङ भन्ने कुरा छ। यहीँनिर त्यो बेन्च गठन गर्ने बेलामा बदमासी भयो भन्ने कुरा छ, मुद्दा तोक्ने बेलामा बदमासी भयो भन्ने कुरा छ, अनि यो बेन्च गठन र बेन्च तोक्ने कुरामा बदमासी भयो भन्ने कुरा आइसके पछाडि नेपाल बारले कुरा उठायो। नेपाल बारले कुरा उठाइसके पछाडि सर्वोच्च अदालत आफैले, अहिलेको बालवाला प्रधान न्यायाधीश आफैले यसको चाहिँ न्यायपालिकाको विकृति विसङ्गतिको सन्दर्भमा छानबिन गर्नका लागि एउटा आयोग गठन गर्नुभयो। त्यो आयोगमा सर्वोच्च अदालतका अहिलेका बालवाला न्यायाधीश हरिकृष्ण कार्की को संयोजकत्वमा अर्को बालवाला न्यायाधीश प्रकाश राउत अनि नेपाल बारको अध्यक्ष चण्डेश्वर श्रेष्ठ, नेपाल बारको महासचिव यो लीलामणि पौडेल अनि सर्वोच्च बारको सचिव चाहिँ ऋषिराम घिमिरे भएको एउटा कमिटी बन्यो। त्यो कमिटीले यो बेन्च तोक्ने कुरा जुन छ, यो बेन्च तोक्ने कुराका लागि अब गोला प्रथामा लानुपर्छ, यो प्रधान न्यायाधीशलाई अथवा मुख्य न्यायाधीशलाई यो अधिकार दिन हुँदैन भनेर त्यो रिपोर्टमा स्पष्ट रूपमा लेखेर आयो। अनि त्यो रिपोर्टमा स्पष्ट रूपमा लेखेर आइसके पछाडि त्यो प्रतिवेदन जुन छ, त्यो प्रतिवेदन चाहिँ कार्यान्वयन गर्नुपर्छ। पहिला त सार्वजनिक भएन, सार्वजनिक नभइसके पछाडि सार्वजनिक गर्नका निम्ति पनि बारले फेरि पहल कदमी लिन पऱ्यो, एक किसिमले दबाब सिर्जना गर्यो। अनि त्यो दबाब सिर्जना गरिसके पछाडि रिपोर्ट सार्वजनिक भयो र मैले चाहिँ यो कार्यान्वयन गर्छु भनेर प्रधान न्यायाधीशले कमिटमेन्ट गर्नुभयो। अनि कमिटमेन्ट गरिसके पछाडि दिनहरू अगाडि बढ्दै थिए, कमिटमेन्ट गर्छु भनेको मतलब भदौबाट मैले लागू गर्छु भन्ने कुरा थियो, त्यो भएन। एउटा उच्च अदालतका मुख्य न्यायाधीश र मुख्य भई काम गर्ने न्यायाधीशहरूको एउटा कार्यक्रम थियो राष्ट्रिय न्यायिक प्रतिष्ठानमा, त्यसको इनागुरेसन पार्ट उसमा चाहिँ प्रोग्राममा उहाँले चाहिँ यो गोला प्रथा के उन्न यताउति भन्ने ढङ्गले त्यसको खिलाफमा एउटा मन्तव्य दिनुभयो। त्यो मन्तव्य दिइसके पछाडि प्रधान न्यायाधीश यो प्रतिवेदन कार्यान्वयन गर्ने कुरामा चाहिँ उहाँ सहमत हुनुहुन्न, यसलाई उहाँले पन्छाउन खोज्नु भएको छ भन्ने किसिमको बुझाइ निर्माण भयो। अनि त्यस पछाडि दबावका कार्यक्रमहरू सुरुवात हुँदै गए, दबाब अगाडि बढ्दै गयो अनि उहाँले चाहिँ त्यसलाई पन्छाउँदै जान थाल्नुभयो। त्यस पछाडि यो 36 आँकडा सुरु भयो, एउटा पार्ट हो एकातिर भयो, यही विषयले गर्दा यो स्थिति आयो भनेर बुझ्न सकिन्छ है? हो, जस्तै सरकारसँग यो पदको मन्त्रीको बार्गेनिङ र विशेष गरी यो विभिन्न खालका उहाँको बार्गेनिङ पोइन्टलाई लिएर एउटा आधार बनाइएको थियो, त्योभन्दा यो विषय बलवान हो भन्न सकिन्छ? यो त मन्त्रीमा भागभन्डा माग्यो भन्ने त पछि थपिएको सन्दर्भ हो, त्यो पछि थपिएको सन्दर्भ हो, यो त धेरै पहिलेदेखि चलिरहेछ। हरिकृष्ण आयोग, हरिकृष्ण कार्कीको जुन आयोग छ, त्यो आयोगमा आएको कुरा, आयोगमा आयोगले दिएको रिपोर्टको कुरा, त्यो रिपोर्ट कार्यान्वयन गर्नका निम्ति कमिटमेन्ट गरेका कुरा, प्रधान न्यायाधीश आफैले नेपाल बारसँग 15 मलाई समय दिनुहोस् भनेर समय माग्यो, हो लागू गर्छु मलाई 15 समय दिनुहोस् भने हो, तर त्यो 15 अझै आएको छैन, त्यो त्यतिकै छ। त्यही बिचमा अरू यी थपथप भएका सन्दर्भहरू हुन् भन्दा प्रक्रियामा
गडबडी गरेका कारणले खास गरिकन कानुन व्यवसायको सरोकार भने त दलसँग भागबण्डा माग्यो के गर्यो त्यो बेग्लै पार्ट कानुन व्यवसायहरूको सरोकार बारको सरोकार भने त बारको सरोकार भने त बेन्च सपिङ अथवा यी सब कुराहरू विकृति विसङ्गतिका जुन सन्दर्भहरू छन् जस्तै बिचौलियाहरूको प्रयोग गरेको भन्ने सन्दर्भ छ यहाँले सुन्नुभयो होला परिवारहरू परिचालन गरिए भन्ने सन्दर्भ छ भाइ भतिजा लगायतका मान्छेहरू परिचालन गरेर कलेक्सन गरे के गरे के गरे भन्ने खाले कुराहरू आइरहेछन् त्यस कारणले यो बारको सरोकार भनेको संस्थागत रूपमा है संस्थागत रूपमा बारको सरोकार भनेको न्यायपालिकाको विकृति र विसङ्गति हटाउने कुरामा हरिकृष्ण कार्कीको आयोगले दिएको प्रतिवेदन छ त्यो प्रतिवेदन कार्यान्वयन गर्ने कुरामा प्रधान न्यायाधीशले जानीबुझिकन ढिलासुस्ती गरेका छ र त्यो ढिलासुस्ती गरेका कारणले यो आन्दोलनले उचाइ लिएको अब यसभित्र फेरि अब नदी बन्दै जाँदा बग्दै जाँदा के मिसिँदै आउँछन् त्यो त थपिँदै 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 जाने सन्दर्भ हो त्यस कारणले अब यो भाग मागेर भाग दिएको कुराको सन्दर्भको कुरा त हामी धेरै पुष्टि गर्न नसकौँला त्यो राजनीतिक सन्दर्भ होला तर बारको सरोकार भनेको त यताको सरोकार हो किनभने यो पहिलेदेखि आइरहेछ सुरुदेखि आइरहेछ त्यस हिसाबले चाहिँ बारको सरोकार चाहिँ खास गरिकन न्याय क्षेत्रको व्यवस्थापन गर्ने कुरासँग सम्बन्धित छ र मुद्दाको व्यवस्थापन गर्ने कुरासँग सम्बन्धित अब एउटा सन्दर्भ जसरी बन्दी प्रत्यक्षकरणको जुन चाहिँ मुद्दा हेर्ने भन्ने खालका काम भइरहेको थिए ती पनि अब रोकिए यसरी न्यायालयभित्र बहस पैरवी पनि नगर्ने न्याय दिने पनि काम नहुने यता प्रधान न्यायाधीशले राजीनामा पनि नदिने यस्तो परिस्थितिले अब के हुन्छ ठ्याक्कै बोलिदिनुहोस् होइन यस्तो अब हिजोको लागि नेपाल बारले सर्वोच्च अदालतका बेन्च बहिष्कार गर्ने भनेर निर्णय गरेका थियो त्यो निर्णयको आधारमा सर्वोच्च अदालतको कुनै पनि इजलास चाहिँ बसेनन् इजलास यो प्रधान न्यायाधीशले इजलास तोक्नुभयो गठन गर्नुभयो तर बेन्चहरू बसेनन् बेन्चहरू नबसिसके पछाडि मुद्दाको सुनवाई हुन सकेन त्योभन्दा अगाडि चाहिँ बन्दी प्रत्यक्षकरण मुद्दाहरू हेरिएका थिए अब अहिलेको अवस्थामा भनौँ न आन्दोलन चाहिँ बारको आन्दोलन अब पछाडि फर्किन सक्ने अवस्था बारसँग छैन बारको नेतृत्वसँग पनि अब पछाडि फर्कन सक्ने अवस्था चाहिँ छैन अब धेरै अगाडि बढिसकेको अवस्था छ दुर्भाग्य कस्तो भइदियो भने हामीले तपाईँहरू मिडियाका साथीहरूलाई थाहा छ अदालतको बारेमा समाचार लेखेका कारणले कति पत्रकार साथीहरूले सजाय भोग्नु भएको छ त्यो हाम्रो न्यायिक इतिहासमा पत्रकारिताको इतिहासमा लामो श्रृङ्खला छ त्यो 2007 सालदेखि यताकै सन्दर्भका धेरै कुराहरू छन् कति साथीहरू जेल बस्नुभएको छ तपाईँलाई सम्झना होला साप्ताहिक विमर्शमा हरिहर बिरहीले एउटा कार्टुन छापे बापतमा 7 दिन उहाँ कैद बस्नुभएको छ आममा माफी माग्न भनिएको थियो उहाँले माफी माग्दिन प्रेस स्वतन्त्रताको कुरा हो भन्नुभयो 7 दिन उहाँ जेल बसेर निस्कनु भएको छ यस्ता धेरै सन्दर्भ छन् एउटा न्युज लेखेका कारणले पत्रकार साथीहरूले धेरै दुःख भोग्नु भएको छ कति पत्रिकाको त दर्ता खारेज हुने सन्दर्भका सम्बन्धका कुराहरू पनि भएको छन् तर त्यही सर्वोच्च अदालत हो त्यही सर्वोच्च अदालतको कम्पाउन्ड हो त्यही कम्पाउन्डभित्र भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दिए बिचौलियाको नायके प्रधान न्यायाधीश राजीनामा दिए बिचौलियाको नायके चोलेन्द्र भन्ने लगायतका नामै काढेर यसरी नाराबाजी भयो त्यो नाराबाजी यति बृहत् भयो चाहेर पनि केही गर्न सकिने अवस्था छैन तपाईँलाई म सम्झना गराउँ हाम्रो देशका मूर्धन्य व्यक्तित्वहरू जसलाई न्यायिक इतिहासमा सधैँ स्मरण गरिन्छ खास गरिकन यो सर्वोच्च अदालतको सन्दर्भमा कुसुम श्रेष्ठ वरिष्ठ अधिवक्ता कुसुम श्रेष्ठ उहाँ बित्नुभयो अनि वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी उहाँ अहिले पनि जीवित हुनुहुन्छ यो आन्दोलनमा हुनुहुन्छ त्यसै गरिकन वरिष्ठ अधिवक्ता गणेशराज शर्मा जसले त्यो बिपीको किताबहरूको बारेमा गर्नुभयो अनि त्यसै गरिकन वरिष्ठ अधिवक्ता वासुदेव ढुङ्गाना उहाँ मन्त्री पनि हुनुभयो पछि पञ्चायतकालमा यस्ता मूर्धन्य व्यक्तित्वहरू जसले अदालतको अवहेलनामा सजाय भोग्नु भएको छ कारण अदालतमा भ्रष्टाचार छ भनेर कुनै ठाउँमा अदालतमा भ्रष्टाचार छ भनेर बोलेका कारणले अदालतको अवहेलनामा सजाय पाउनु भएको छ त्यस्तै एकजना जीवित पात्र अर्को हुनुहुन्छ जसलाई पछिसम्म विवादमा ल्याइयो प्रकाश स्वस्ती जो सर्वोच्च अदालतको अस्थायी न्यायाधीश भएर त्यहाँ स्थायी गरिएन उहाँ निस्कनु भयो अनि मानवाधिकार आयोगको सदस्य हुनुभयो अहिले त्यो कार्यकाल पुरा भएर बस्नु भएको छ उहाँ अदालतको अवहेलनामा उहाँले पनि सजाय भोग्नु भएको छ कारण त्यही अदालतमा भ्रष्टाचार छ भनेर लेखेका कारणले अब तपाईँ हिजो हेर्नुहोस् ती हिजोका सजाय भोगेका कैद भोगेका मान्छे हेर्नुहोस् बितेका त बिति गए बाँचेका अहिलेका मान्छे हेर्नुहोस् अनि उनीहरूले के सोच्या होला अहिले हामीले त्यस्तो गर्दाखेरि यस्तो भएको थियो अहिले त सर्वोच्चमै यस्तो भयो के होला कस्तो लाग्यो होला तिनीहरूलाई
यो हिसाबले हाम्रो जुन न्यायिक वृत्त छ, न्यायिक क्षेत्र छ, यो न्यायिक क्षेत्र त एक हिसाबले अराजकतातर्फ उन्मुख भइरहेछ। अब यो अराजकताको जिम्मेवारी कसले लिने भन्ने सन्दर्भ छ। अब व्यक्तिगत रूपमा त बालबालिका प्रधान न्यायाधीशको सन्दर्भ आफ्नो हिसाबले आउला, उहाँले आफ्नो ढङ्गले संरक्षण गर्नुहोला, तर आफ्नै नेतृत्वमा यति धेरै आवाज उठिसके पछाडि कुनै पनि हिसाबले उहाँ चाहिँ पदमा बसिरहनका निम्ति ठिक छ, तपाईँले भन्नुहुन्छ पदमा बसिरहन स्वाभाविक छैन, उहाँ बहिर्गमन हुनुपर्छ भन्ने अभिव्यक्ति हरेक अधिवक्ताको मुखबाट आएको छ। त्योसँग जोडिएका सङ्घ संस्थाहरू जे जति छन् नि, सङ्गठनहरू छन्, हरेकको अभिव्यक्ति छ। यति हुँदाहुँदै चोलेन्द्रै भनेर नाम काढेर बोल्दाखेरि, सर्वोच्च अगाडि बोल्दाखेरि अलिकति पनि नडगमगाउनुको कारण के राजनीतिक पार्टीकै संरक्षण हो, दम्भ हो, बल हो, मलाई महाभियोग लगाउन सक्दैनन् भन्ने हो? केही हदसम्म मलाई त्यो हो जस्तो लाग्छ। किन त्यो हो जस्तो लाग्छ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीशको हकमा पनि यही कुरा लागू हुन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीशलाई हटाउनका लागि संसदले दुई तिहाई बहुमतले प्रस्ताव पास गर्नुपर्ने हुन्छ अथवा महाभियोग लाउनु पर्ने हुन्छ। महाभियोग लगाउने भनेको दुई तिहाई बहुमत चाहिन्छ। अब दुई तिहाई बहुमत भनेको अहिलेको गठबन्धन जुन सरकार छ, यो सरकारसँग सामान्य बहुमत छ र यो कारणले सरकारले चाहेर पनि केही गर्न सक्ने अवस्था छैन। सरकारले, सरकारका मान्छेहरूले, सांसदहरूले प्रस्ताव ल्याएर त्यसमा चाहिँ निलम्बन गराउन चाहिँ सक्छन्। महाभियोगको प्रस्ताव दर्ता भयो भने पद चाहिँ निलम्बन हुन्छ, त्यो गर्न सकिने अवस्था छ। यद्यपि यसभन्दा अगाडि सुशीला कार्की प्रधान न्यायाधीश भएको बेलामा यही करिब करिब यही गठबन्धन थियो, उसले महाभियोगको प्रस्ताव दर्ता गर्यो, त्यसको यति धेरै सेटब्याकहरू अथवा भनौँ न प्रतिक्रियाहरू प्राप्त भयो। यद्यपि त्यति बेला महाभियोग लगाउनका निम्ति आधारहरू थिएनन्, महाभियोग लगाइयो र त्यही घटनाबाट चाहिँ सरकार, अहिलेको गठबन्धन सरकार पनि तर्सिएको छ जस्तो मलाई लाग्छ। त्यस कारणले उसले महाभियोग प्रस्ताव अगाडि बढाउनेतर्फ ग्रिन सिग्नल दिइरहेको छैन। अनि अब अर्को पार्टी छ, प्रमुख प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दलले चाहिँ यो विषयमा बोलेकै छैन। यो हिसाबले महाभियोग पास हुने अवस्था छैन। त्यस कारणले पनि मलाई लाग्छ सरकार चाहिँ बाहिर बाहिर बसिरहेछ। तर पनि अब केही हामी छलफल गर्छौँ, केही आधारहरू बनाउँछौँ, जसरी हुन्छ छिटो निकास निकाल्नुपर्छ भन्ने ढङ्गका कुराहरू मात्रै आइराखेको अवस्था छ। त्यस कारणले यो अहिले प्रधान न्यायाधीश चाहिँ अडिरहनुका पछाडि अहिलेको वर्तमान राजनीतिक परिवेश, राजनीतिक सत्ता गठजोडको अवस्था र सरकार र प्रतिपक्षी दल, सरकार र प्रमुख प्रतिपक्षी दल एकै ठाउँ बसेर एउटै निर्णय, साझा निर्णय गर्न नसकिने जुन परिवेश छ, यो परिवेशमा प्रधान न्यायाधीश खेलिरहेछन् भन्ने मलाई लाग्छ। जस्तो परिस्थिति सृजना भएको छ एकातर्फ, अर्कोतर्फ यो एउटा आन्दोलनको एउटा हुइपै हुङ्कारै ल्याइएछ, यति बेला सबै अधिवक्ताहरू एउटै बिन्दुमा, एउटै मोर्चामा अगाडि बढेको लाग्छ लाग्दैन तपाईँलाई? अब 100% त म भन्न सक्दिनँ, तर मूल रूपमा चाहिँ एउटै अभियानमा लागिरहेछन्। तर बार परिसरभित्रै हात हालहालको स्थिति अधिवक्ता बिच हुनुको पछाडि रहस्य के हो? हेर्नुहोस्, अब यो यी आन्दोलनमा, आन्दोलनहरू अगाडि बढ्ने सिलसिलामा विभिन्न किसिमका तत्त्वहरू, विभिन्न किसिमका पात्रहरू आउँछन्, घुसपेट पनि हुने गर्छ र कतिपय अवस्थामा व्यक्तिका स्वभावहरूले पनि धेरै कुरा निर्धारण गर्छ। कसैले आफ्नै विरोध गरेका कुरा पनि मजाले सुन्न सक्छ, पचाउन सक्छ र हाँसी हाँसी जवाब दिन सक्छ। कसैले आफ्नो कसै विरोध भयो भने त्यो बेलामा तत्काल प्रतिवाद अथवा प्रतिकार गर्ने अवस्था पनि आउँछ। यसमा स्वभावजन्य कुराहरू पनि हुन्छन्, व्यक्तिको सबैको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो चिन्तन हुन्छ, आफ्नो आफ्नो स्वभाव हुन्छ, त्यो स्वभावअनुसार चाहिँ प्रतिक्रिया जनाउने पनि त्यही ढङ्गको शैली हुन्छ। यो प्रतिक्रिया जनाउने शैलीका सन्दर्भमा उत्पन्न भएको त्यो विवाद, त्यो साथ यहाँले त्यो भूमिनन्द चुनाल र विराट नेपानेको सन्दर्भको कुरा गर्नुभयो, उहाँहरू दुवैजनालाई म चिन्दछु। उहाँहरू विराटजी अलि खरो स्वभावको मान्छे, उहाँले तत्काल प्रतिक्रिया जनाउनु हो, वास्तवमा कानुन व्यवसायको हिसाबमा चाहिँ त्यो अमर्यादित थियो, अशोभनीय थियो, त्यस्तो गर्न हुँदैनथ्यो। एउटा बौद्धिक कार्य गर्ने पात्रले, बौद्धिक काम गर्ने व्यक्तिले बुद्धिविलास गर्ने हो, बौद्धिक हिसाबले छलफल गर्ने हो, बौद्धिक हिसाबले प्रतिवाद गर्ने हो। अब बाहुबली प्रतिक्रिया जनाउन थाल्यो भने त त्यो बौद्धिक व्यवसाय हुँदैन, इन्टेलेक्चुअल प्रोफेसन त्यसलाई
मानिदैन त्यो हिसाबले त्यो गलत काम थियो त्यस्ता गलत कामहरूलाई नेपाल बाहिरले अथवा आन्दोलनको जसले नेतृत्व गरेको छ उसले चाहिँ निरुत्साहित गर्नुपर्छ र निरुत्साहित गर्दै पनि आएछ अब सम्भवतः त्यस्ता घटनाहरू पुनरावृत्ति हुँदैन अब यो विकृति र विसङ्गति जसरी मौलाइरहेको छ नि यो परिस्थितिलाई किनारा लगाएर स्वच्छ न्यायालय बनाउने आधार के हो हाम्रो न्याय प्रणालीमा हजुर आफै पनि कानुनको विद्यार्थी हुनुहुन्छ पढ्नुभयो 2046 सालमा राजनीतिक परिवर्तन हुनुभन्दा अगाडि पनि कानुन व्यवसायबाट न्यायाधीशमा लैजाने प्रचलन थियो तपाईँलाई नाम लिउँ अहिले 2043 सालमा क्षेत्रीय अदालतमा दुईजना न्यायाधीश नियुक्ति गरिए एकजना टोप बहादुर सिंह एकजना कृष्णजङ रायमाझी तपाईँले कानुनको विद्यार्थी भावनाले तपाईँले पढ्नुभयो होला टोप बहादुर सिंहको कानुनी शब्दकोश भन्ने छ कृष्णजङ रायमाझी दुईवटा उहाँ पात्रहरूको बारेमा कसैले कहिले कुनै ठाउँमा प्रश्न उब्जाएन मैले अहिले पनि भन्छु कसैले कुनै ठाउँमा कहिले पनि प्रश्न उब्जाएन यद्यपि उहाँहरूलाई पञ्चायतको पालामा नियुक्ति गरिएको थियो उहाँहरू दुवैजना प्रमोसन हुँदै सर्वोच्च अदालतमा पुग्नुभयो टोप बहादुर सिंह अनिवार्य अवकाशमा परेर उमेरका कारणले रिटायर्ड हुनुभयो अनि कृष्णजङ रायमाझी चाहिँ यो यही प्रधान न्यायाधीश नियुक्ति सम्बन्धीमा मभन्दा जुनियरलाई अगाडि लैयो भनेर म यो बस्दिनँ भनेर उहाँले चाहिँ रिटायरमेन्ट लिनुभयो राजीनामा स्वैच्छिक राजीनामा गर्नुभयो अवकाश लिनुभयो त्यस पछाडि 2046 सालमा बहुदलीय व्यवस्था आयो बहुदलीय व्यवस्था आइसके पछाडि नियुक्ति भए त्यो बाहिरबाट जाने जुन नियुक्तिहरू छन् ती बाहिरबाट जाने नियुक्तिहरूमा हामीले राजनीतिक पार्टीहरूले दलसँग नजिक भएका नजिक मात्रै होइन वफादारी भएका र त्यो व्यवसायमा खासै नजमेका मान्छेहरूलाई चाहिँ प्राथमिकतामा राख्यौँ यो कुरामा एउटा पार्टी होइन एउटा दल होइन शासकीय हैसियतमा पुगेका सबै दलले यो अभ्यास गरे यो अभ्यास गरेका कारणले नियुक्तिमा समस्या देखियो जब नियुक्तिमा समस्या देखियो नियुक्तिमा मान्छे जब भित्र पस्यो भित्र पसिसके पछाडि त विभिन्न कालका भूमिकाहरू निर्वाह गर्ने कुरा भयो र अहिलेको सरकार हुन तपाईँलाई सम्झना होला सर्वोच्च अदालतको पछिल्लो नियुक्तिका सन्दर्भमा नेपाल बारको पूर्व अध्यक्षले लिखित उजुरी गरेका छ संसदको सार्वजनिक सुनवाई समितिमा लिखित उजुरी गरेका छ नेपाल बारको पूर्व अध्यक्षले कुनै एउटा न्यायाधीशलाई उसको कार्यक्षमता छैन यस्तो छैन उसलाई नियुक्ति गर्नु हुँदैन भनेर लिखित उजुरी गरेका छ यद्यपि नियुक्ति त भइ अनि कतिसम्मको कुरा आउन थाल्यो भने नियुक्ति गरिसके पछाडि अब बाहिरबाट जाने मान्छेको पनि एउटा आकाङ्क्षा के हुन्छ भने जाने हो भने त प्रधान न्यायाधीशसम्म त पुग्न पऱ्यो नि होइन भने त किन जाने जागिर खान बाहिरै ठिक छ भन्ने खाले पनि मान्छेको बुझाइ हुन्छ त्यस कारणले त्यो यो मान्छे यति सालको मान्छे छ जन्मकुण्डली यो छ यसलाई अहिले नियुक्ति गरियो भने यो हुँदैछ यो हुँदाखेरि यसरी यो सर्वोच्चमा प्रधान न्यायाधीश यति बेला पुग्छ भन्ने ढङ्गको काम हुन थाल्यो यसलाई पनि सेटिङ भन्यो सेटिङमा नियुक्ति हुन थाल्यो भने यो उतापट्टि मुद्दा बाँडफाँडमा सेटिङ भने कुन मुद्दा कुन कुन न्यायाधीशको इजलासमा राखेर कसमा को मार्फत फैसला गराउने उताको कुरा यतापट्टि नियुक्तिमा सेटिङको कुरा यो हिसाबले चाहिँ विकृति भएको छ भन्ने कुरामा अहिले न्याय क्षेत्रमा रहेका मलाई लाग्छ 99.9% मान्छे चाहिँ सहमत छ भनाइको मतलब न्यायालय राजनीतिबाट अछुतो रहन नसक्दा राजनीति गतिलहरी घुस्दाखेरि यो परिस्थिति आयो भनेर स्वीकार सकिन्छ है मैले एउटा नियुक्तिको सन्दर्भको कुराबाट अनि अर्को पनि छ फेरि त्यसमा त्यसको अर्को पाटो राजनीतिले गिजोलेको हामी जहाँ जस्तो खालको विवाद भयो भने पनि अदालत प्रवेश गराउने परिस्थिति उपभोक्ता समितिमा विवाद भयो अदालत कुनै सङ्घ संस्थामा विवाद भयो अदालत कानुन र संविधानको विवाद भयो अदालत अदालत त कानुन र संविधानको विवाद भयो भने व्याख्या गर्ने ठाउँ त अदालतै हो तर हामी यति गिजोल्यौँ कि राजनीति हामी यति गिजोल्यौँ कि हाम्रो सामाजिक संरचना यति गिजोल्यौँ कि हाम्रो परिवेश जे कुरा पनि अदालत जान्छ अनि अब मान्छेले त के भन्न थाल्यो भने म त व्यवसाय गर्ने मान्छे मलाई पनि मान्छेले के भन्न थाल्यो भने त्यो कुन पार्टीको न्यायाधीश हो भन्न थाल्यो अब भन्नुहोस् के हुन्छ समस्या न्याय लड्न आउने मान्छे जस्तै भनौँ न मान्छे त प्रारम्भिक रूपमा आउने भने त कानुन व्यवसायसँग आउँछ नि
केही समस्या पऱ्यो भने जाने त सिधै न्यायाधीशसँग जाने त होइन, त्यसको त प्रक्रिया छ, कानुन व्यवसायसँग आउँछ। अनि कानुन व्यवसायसँग आइसके पछाडि उसले यसो यसो हुन्छ, कानुन यो छ, र तिमीले यहाँ गयो भने, अदालतमा गयो भने अदालतबाट तिमीलाई चाहिँ यस्तो खालको न्याय हुनसक्छ, यो सम्भावना छ, तिमी गर भने त कानुन व्यवसायले ब्रिफिङ गर्ने त कानुन व्यवसायले नि। त्यस कारणले अदालतको प्रवक्ता भने त कानुन व्यवसाय हो, उसले हो संरक्षण गर्ने पनि, उसको पैरवी गर्ने पनि। अनि अब खै परिस्थिति यस्तै छ, अब यो छ, गजङ गुजङ छ, के हो केही भन्न सकिन्न, अब देखिरहेको छु भन्न थाल्यो भने त न्यायपालिकाले सिद्धियो त। त्यही कारणले न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने काममा यो कानुन व्यवसायहरूको पनि भूमिका हुन्छ भनेर यो कानुन व्यवसाय विहीन अथवा बार विहीन अदालतको परिकल्पना नै गर्दैन। तपाईँहरूले इजलासको संरचना देख्नु भएको छ, अदालत छ, बार छ, अनि उतापट्टि पब्लिकको सन्दर्भ छ। ठिक छ, ठिक छ बाबुरामजी। अब यो आन्दोलनको जुन प्रक्रिया र तरिका तौर तरिका छ नि, वार्ता र सम्वादबाट समस्या समाधान खोज्न सकिन्थ्यो होला, तर एउटा व्यक्तिलाई बाटै छेकेर छिर्नै नदिएर यस्तै क्रिया गर्दै गएर समस्या समाधान हुन्छ? हो, हजुरले भने जायज सन्दर्भ पनि हो। त्यो दुई चार दिन अगाडिसम्म त्यो सम्भावना पनि थियो होला। त्यो भित्र पस्न नदिने सन्दर्भ कसरी आयो भने, जब प्रहरीमा त्यहाँ चाहिँ लाठीचार्ज भयो, कानुन व्यवसायहरू घाइते भए, त्यो वास्तवमा शिक्षा क्षेत्र र अदालत न्यायिक क्षेत्रमा प्रहरीहरूको गुन्जायस हुँदैन, शैक्षिक क्षेत्रमा पनि हुँदैन, अनि यो अदालतमा पनि हुँदैन। यद्यपि अदालतको आफ्नै पुलिस छैन, हाम्रो प्रतिवेदनहरूमा चाहिँ जुडिसियल पुलिस चाहिँ हुनुपर्छ भन्ने छ। जुडिसियल पुलिस आयो भने कमसेकम आफ्नो फैसला कार्यान्वयन गर्ने कुरामा चाहिँ सजिलो हुन्छ भन्ने सन्दर्भ छ, त्यो रिपोर्टहरू छन्। तर पनि अदालतको आफ्नै पुलिस छैन, त्यो अदालत सुरक्षाकर्मी सरकारसँगै माग्ने हो, सरकारसँग स्थायी किसिमको संरचना। हाम्रो यहाँ उच्च अदालतमा पनि संरचना छ, जिल्लामा पनि छ, सबै ठाउँमा संरचना छ, तर उनीहरूलाई परिचालन गर्ने भने त त्यहाँको प्रशासनले हो, त्यहाँको नेतृत्वले परिचालन गर्ने। यो हिसाबले प्रहरी मार्फत प्रहरीले जब हस्तक्षेप गर्यो, प्रहरीले हस्तक्षेप गरिसके पछाडि क्रियाको स्वाभाविक रूपमा प्रतिक्रिया जन्मिन्छ, त्यो प्रतिक्रिया जन्मिएको अवस्था मात्रै हो। अब यो हिसाबले संवाद सहमतिको माध्यमबाट अगाडि बढेर अनि फेरि सहमति कायम गरेर पूर्ववत अवस्थामै जान्छ भन्ने कुरामा चाहिँ मलाई अहिलेको अवस्थामा विश्वास छैन। निकास भनेको प्रधान न्यायाधीश बाहिरिन पऱ्यो, बाहिरिन पऱ्यो, र बाहिरिएर मात्रै पनि हुँदैन। प्रधान न्यायाधीश बाहिरिसके पछाडि जे जे इस्युहरू उठिया छन् त्यो इस्युहरूको चाहिँ सम्बोधन गरिन जरुरी छ। श्वेत पत्र त जारी गर्न पऱ्यो नि। आन्दोलनकर्ताले जब आन्दोलन गरिसके पछाडि एउटा कुनै मान्छेको जागिर खानका लागि, जागिर खोज्नका लागि मात्रै आन्दोलन गरे त होइन। हामीले यो अवस्थाभन्दा पछाडि यसरी सुधार गर्छौँ भनेर एउटा कार्ययोजना त ल्याउनु पऱ्यो नि, अनि त्यो कार्ययोजना अनुसार हामीले चाहिँ यसरी सुधार गर्छौँ, यो गर्छौँ भन्दा अब त्यसको कमिटमेन्ट र त्यो सुधार गर्ने आधारहरू त बार आफैले नै देखाउनुपर्छ। अहिले यो व्यक्ति अलिकति म खास तपाईँहरूलाई जोड्न खोजेको कुरा के भने, हामीले नारा लगाउँदाखेरि कुनै व्यक्तिको विषयमा बोल्दाखेरि अलिकति अवाञ्छित, अमर्यादित, असान्दर्भिक कुरालाई उठायौँ कि अब नारा लगाउने नहुने कुराहरू, जस्तै भन्ने नहुने कुराहरू पनि हुन्छ नि कतिपय कुराहरू नै। यस्तो छ, हामीले जस्तै कस्तो हुन्छ भने, किनकि न्याय क्षेत्रका व्यक्ति भनेको विद्वान हुन्छन्, ज्ञानी हुन्छन्, अन्यायमा परेकालाई न्याय दिन्छन् भन्ने जुन जनविश्वास छ नि, त्यो न्यायलाई पनि त्यस्तै रहेछ त, अधिवक्ताहरू पनि त्यस्तै रहेछन् त भन्ने खालको नै यस्तो भइदियो। हामी कहाँ कस्तो छ भने, प्रधान न्यायाधीशले गठन गरेको कार्यदलले न्यायपालिकामा बिचौलियाहरू छन्, न्यायपालिकाका बिचौलियाहरू मार्फत न्यायको खरिद बिक्री भएको छ, विकृति र विसङ्गति भएको छ, यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ, समाधान गर्नुपर्छ भनेर अहिलेको बहालवाला प्रधान न्यायाधीशले गठन गरेको, अहिलेका बहालवाला प्रधान बहालवाला न्यायाधीशको संयोजकत्वको, नेपाल बार, सर्वोच्च बार र बहालवाला अरू न्यायाधीशहरू समेत संलग्न भएको प्रतिवेदनले स्पष्ट रूपमा लेखिएको छ, त्यो प्रतिवेदन सार्वजनिक छ। भनेपछि गडबडी छ भन्ने कुरा त अन्डरस्टुड म्याटर भयो, न्यायपालिकामा गडबडी छ भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले लिखित रूपमा स्वीकार गरे। अब गडबडी छ भनिसके पछाडि, भनौँ न यो संस्थामा, यो संरचनामा गडबडी छ भनिसके पछाडि, आफैले छानबिन गराएको अनि आफैले छानबिन गराएको संरचनाले गडबडी भनेर भन्यो, भनेपछि त्यो गडबडी छ भन्ने कुरामा गडबडीको अब जिम्मेवारी कसले लिनु पऱ्यो, अगुवाले लिनु पऱ्यो, त्यो त सामान्य। त्यसो यो गडबडीको कालान्तरसम्म अन्त्य गर्ने उपाय के हो? एउटा चोलेन्द्र भागेर, एउटा चोलेन्द्रले श्वेत पत्र जारी गरेर
समस्या समाधान हुने वाला त होइन वाला पक्का पनि त्यो हुँदैन यस्तो छ ठ्याक्क टु दि पॉइंट यसो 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 गरे भने समस्या समाधान हुन्छ नम्बर 1 अहिले प्रधान न्यायाधीशका विषयमा यति धेरै कुरा उठे र अझै पनि उठ्दै छन् अब उहाँ आफूले व्यवस्थापन गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन त्यसकारणले बहिर्गमन जरुरी भयो पहिलो कुरा दोस्रो कुरा बेन्च गठन गर्न तत्काल उठेको कुरा भन्छु म बेन्च गठन गर्ने जुन कुरा छ बेन्च तोक्ने जुन कुरा छ त्यसलाई स्वचालित प्रणालीमा लाने भन्ने सन्दर्भ छ त्यो भनेको स्वचालित प्रणालीबाट व्यवस्थापन हुन नसक्दासम्मका लागि गोला पर्दा कुन मुद्दा कुन न्यायाधीशले हेर्छ भन्ने कुराको कसैले तोक्ने होइन स्वतः हुने त्यस्तै रूप जिल्ला अदालतमा यो अभ्यास छ जस्तै जिल्ला अदालतमा के हुन्छ कुनै फौजदारी मुद्दा सरकारी वकिल मार्फत दर्ता हुन आयो भने त्यो मुद्दा कसको बेन्चले हेर्ने कुन न्यायाधीशले हेर्ने भन्ने बारेमा गोला हालिन्छ देवानी मुद्दा दर्ता भयो भने त्यो मुद्दा कसले हेर्ने भन्ने बारेमा गोला हालिन्छ त्यसमा कसैले पनि यताउति गर्ने कुरा हुँदैन गोला हालेर अनि फलाना न्यायाधीश भन्ने आउँछ त्यही कुरा उच्चमा पनि गर्ने सर्वोच्चमा पनि गर्ने त्यो भयो भने बेन्च सेटिङ बेन्च सपिङ भन्ने कुरा सिद्धियो दोस्रो तेस्रो नियुक्ति गर्ने कुरामा हामी जुन नियुक्ति गर्छौँ नि त्यो नियुक्ति गर्ने कुरामा यो रोस्टर बनाउनुपर्छ कमिटमेन्ट गरेर त्यो यति मध्येबाट कमसेकम हुने हो भने नियुक्ति हुने हो भने यो मान्छे मध्येबाट हुँदैछ भन्ने कुराको जानकारी हुनु पऱ्यो अहिले तपाईँको नियुक्ति गर्ने सन्दर्भ के छ न्याय परिषद भन्ने संरचना छ त्यो न्याय परिषदले को मान्छेलाई कसरी नियुक्ति गर्दैछ भन्ने कुरा नियुक्ति गरेको समाचार नआएसम्म तपाईँले थाहा पाउनुहुन्न जस्तै मान्छेले कसरी त्यसमा अविश्वास गर्छ मानिलिउँ त हजुर र म सँगै छौँ सोसाइटीमा त सबै मान्छेका क्षमताहरू सबै मान्छेको सम्बन्ध त्यसको सरोकार त्यसको भूमिका त सार्वजनिकै छ नि मान्छेको जीवन त सार्वजनिक छ सोसाइटीले एक खालको मापदण्ड बनाएको छ जस्तै भनौँ न मेरो दिमागमा पनि धेरै खाले मान्छेका बारेमा यसको क्षमता यति हो यो यस्तो खालको मान्छे भन्ने मेरो दिमागमा छ त्यसै गरिकन हजुरको दिमागमा छ अरू अरू मान्छेका दिमागमा पनि छन् कमसल छानिएको ठानिएको मान्छे कमसल ठानिएको मान्छे आचरणमा होला व्यवहारमा होला पेसामा होला भूमिकामा होला केमा अब छानिएको मान्छे चाहिँ नियुक्ति भएर गइरहेछ अनि त्यसरी त सँगसँगै भएको मान्छे किन भएन त्यसको छैन अनि यो कारण नियुक्ति भयो भन्ने कुराको जवाब पनि छैन अनि यसमा पनि धेरै मान्छेका प्रश्न छन् त्यस कारणले यो प्रणाली पनि सुधार गर्न जरुरी छ अनि अर्को कति धेरै आरोप लाग्यो तपाईँलाई सम्झना होला पाल्पाको एकजना न्यायाधीश हुनुहुन्थ्यो रघुनाथ अर्याल भन्ने चर्चरे काण्ड भन्ने ठुलो घटना थियो इन्डियाबाट मान्छे लिएर आएर यहाँ चाहिँ ढुङ्गाले हानेर घुचेटेन अनि मरेन भनेर माथि ढुङ्गाले हानेर माऱ्यो त्यो मान्छेलाई छाडियो पछि उहाँलाई राजीनामा गराएर त्यो पेन्सन अहिले पनि उहाँले पेन्सन पाउनुहुन्छ यस्ता धेरै सन्दर्भ छन् एकजना पनि न्यायाधीशलाई कारवाही हुन सके अवस्था छैन तपाईँलाई अस्ति भर्खरको सन्दर्भ भनौँ अहिलेको बालवाला प्रधान न्यायाधीशले गरे डिआइजी रञ्जन कोइरालाको सन्दर्भको कुरा छ त्यो डिआइजी रञ्जन कोइरालाको सन्दर्भमा श्रीमतीलाई मारेर गाडीमा गाडीको डिक्कीमा राखेर जङ्गलमा बाटोदेखि मुनि जङ्गलमा लिएर गएर आगो लगाइदिएर फालेर आएको मान्छेलाई कर्तव्य ज्ञान मुद्दामा चलिराखेको उच्चबाटसम्म फैसला भइराखेकोमा अहिलेकै प्रधान न्यायाधीशको बेन्चबाट उहाँ आफैले बसे जतिको कैदमा उहाँलाई चाहिँ छोडिदिनु भयो यति धेरै आवाज उठ्यो यति धेरै सन्दर्भहरू आए उहाँले अस्ति एउटा टेलिभिजनमा अन्तर्वार्ता दिनुभयो उहाँ चाहिँ 8 वर्ष मा उहाँ छुट्नुहुन्थ्यो 8.5 वर्षमा चाहिँ हामीले छोडिदिएको त्यस्तो छैन उहाँ छुट्ने मान्छेलाई छोडेको भन्नुभयो एकदमै के कहीँ पनि हाम्रो न्याय कानुन संविधान कहीँबाट पनि नमिल्ने हिसाबको सन्दर्भको कुरा बडो विडम्बनापूर्ण अवस्था छ अहिले परिस्थितिले हेर्दा यही कारणले न्यायको किनबेच भयो भने हो यही कारण यिनै दृष्टान्तले न्यायको किनबेच भयो अब हामी करिब अन्त्यमा छौँ बाबुरामजी खास गरी अब आन्दोलन सर्वोच्च केन्द्रित हुन्छ या विकेन्द्रीकरण बाहिर पनि यो आन्दोलन चाहिँ तपाईँ जारी रहन्छ अब निचोडमा के हुन्छ बुद्ध समुदाय टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा खास गरी अब आन्दोलन विकेन्द्रीकृत भइरहेछ हिजो मात्रै पनि यहाँ पनि हाम्रो मिटिङ बसिरहेको थियो यो आन्दोलन विकेन्द्रीकृत भएको छ 28, 29, र 30 गतेका लागि नेपालभरिका सबै अदालतहरूमा विरोध कार्यक्रम गर्ने हाम्रो के भन्छ नेपाल बारको कार्यक्रम छ त्यो अनुसार चाहिँ भोलि पर्सि र निकै पर्सि 28, 29 र 30
तीन दिन यो पूर्व निर्धारित कार्यक्रम छ त्यस पछाडि के शेड्युल आउँछ त्यही हिसाबले काम अगाडि बढ्छ यो घट्ने वाला छैन बढ्ने वाला छ यो खुम्चिने वाला छैन विस्तार हुने वाला छ र यसले न्यायपालिकाको सुधार गर्नका निम्ति न्यायपालिकामा भएका विकृति र विसंगति हटाउनका निम्ति यसले चाहिँ सकारात्मक प्रभाव पार्छ भन्ने मलाई लाग्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले न्यायालयमा भएको व्यथितिको सन्दर्भमा नेपाल बार काउन्सिलका सदस्य अधिवक्ता बाबुराम पाण्डेसँग कुराकानी गर्यौँ उहाँसँगको कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार